तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट विशुद्ध कभैलै नाइ हो मौतारी भाषालाई विशुद्ध कभैलै नाइ हो मौतारी भाषालाई आगा आगा बड्ड लार्यौँ ईशैको कसम खाए आगा आगा बड्ड लार्यौँ ईशैको कसम खाए। नमस्कार रे भौती स्वागत गर्या कार्यक्रम ढोका बिटका पर्खाइमा बसेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी डम्बर बाबु बोहरा रेमै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन केतिर है। श्रोता सङ्गी तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोटेली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। यदि कसैले कार्यक्रम ढोका भिटलाई अहिले सुन्न छुटाया भने भुट्यार जन्माण्या तमले युट्युबका माध्यमबाट हामीलाई सुन्न सक्दैौ। युट्युबमा हामीले हरेक कार्यक्रमलाई राख्दै गरिराख्यौँ। ढोका भिट विशुद्ध डोटेली भाषाको कार्यक्रम हुँदै क्या सुदूरपश्चिम प्रदेशकी मौतारी बोली भाषालाई बचाउनकी निम्ति डोटेली भाषा साहित्यको विकास गर्दाकी निम्ति कार्यक्रम ढोका भिट हामीले तमारा माझमा ल्याया हौँ। साहित्य कला जतिले यही क्षेत्रमा कलम चलाउने छौ तम साहित्यका क्षेत्रमा कलाकारिताका क्षेत्रमा डोटेली भाषाको विकासकी लेखा जतिले लाइक पढ्दैछौ सबैलाई हामीले तारा समेट्य गरिराख्यौँ कार्यक्रम ढोका भिटमा। शनिबार एकजना पाहुनासित हामीले कुराकानी गर्दौँ त मलाई थाहै छ। आइतबार र मङ्गलबार फोनका माध्यमबाट ढोका भेट गर्दौँ भने सोमबार कि बसाइमा तमारा गीती रचना डोटेली भाषाका कविता वाचन हुनान्। त्यसरी बुधबार कि बसाइमा डोटेली भाषाका गजल मुक्तक वाचन हुनान्। तब हामीले भन्नु कि भाषा कला साहित्यको विकाससितै डोटेली भाषा संरक्षण गर्दै लक्ष्य उद्देश्य ढोका भिटको हो। यहीमा फरक नाइ थी तपाईँकी लेखा हामीले 5 दिन फरक किसिमले आउने गरेलै हौँ। आज शनिबार भया हुनाले शनिबार एकजना पाहुनालाई लिएर आउनु त मलाई थाहै छ। कबै हामीले गायकलाई ल्याउनु कबै गायिकालाई ल्याउनु कबै सर्जकलाई ल्याउनु कबै भाषाविदलाई ल्याउनु कबै संस्कृतिविदलाई ल्याउनु जहिले डोटेली भाषा साहित्यका क्षेत्रमा योगदान पुर्याइरहेछ हाम्रो मौतारी भाषालाई बचाउनकी निम्ति अगाडि खुट्टो टेकाइरहेछ तसा किसिमका पाहुनालाई हम कार्यक्रममा लिएर आउने गर्दौँ त मलाई थाहै छ। आज चर्चित डेउडा गायक रे सर्जक भरत भट्टसित ढोका भेट गर्दैौँ। भरत भट्ट भन्या सबैले थाहा पाइरहेछौ उन पछिल्ला दिनमा मौलिक डेउडा गीतबाट बहुत चर्चामा आइरहन्। कि गीत गाया रहेछ कसा गीत गाया रहेछ उनीहरू गीत कसा रहन् उनीहरू डाकु कसो रहेछ गीत त अब बहुत जसले सुन्नै सकिरहेछौ। सुनिसक्या बेलाका मनमालै लाग्न सकिन्छ कि प्रत्यक्ष रूपमा कार्यक्रम ढोका भेटका माध्यमबाट उनीहरू डाकु सुन्न पाइदिएले हुन्थ्यो भन्नेले लाग्न सकिन्छ। त्यसो भए हुनाले पक्कालाई तम पर्खाइमा बस्दियो थोक्काइ पासा उनलाई ढोका भेटमा हम स्वागत गरिदिउँ। कार्यक्रम ढोका भेटका दारू गाड्नु पर्ने हुन्छ देखिया विज्ञापन रे सन्देशबाट हामीले सदान कि जस्या ढोका भेटका दारू गाड्दातिर लाग्छौँ। तैपछा भरतजीलाई कार्यक्रम ढोका भेटमा स्वागत गर्ला।
ए फत्तो कहाँ है मुख नधोई हात अगुल्डो समय भरि झान्ना रहेको छाड बुवा खतुवा तुइले नजाने जसो क्याप गरन्छ यी ऐला वर्ष पानी नपडेबर गडामुड धेकन्छ गाउँका बोर्ड नभएबर भौती अनकाल पड्डा छ तमम त पाएबर किनबर खौला रे गाई गोरुलाई के है किनबर दिने नान पारवानी गजालु चाल थुरी तयमा आगु पलौन झन्ना र्यो पासा पानी पडे भरे दाबा हुन्न जाने भ तुई आगु पलुने नहेरी पुरा सामुदायिक वन जलाउने है ईसा वर्ष आगु त माटोले जलाइदिने हो तेरा गजाला घाँसा लोपले सबै वन जलिबरे भौती क्षति हुने हो समयमा आगु फटाउन नसके हजारौं रुख जलन्ना हमारा वनमै भएका जंगली जनावरहरूको उठीबास होलो यही पालि हमारा सामुदायिक वनका आम भेलाले पहिली बेर आगु लाउनेलाई रु 500 दोस्राले उसैले आगु लाए बरे रु 1500 रे तेस्राले उसैले आगु लाए बरे रु 5000 सम्म जरिमाना गर्दै निर्णय गरिरहेछ सबैले यो कुराले थाहा पाइराख्या अध्यक्ष हरिदत्त भट्ट सचिव गणेश बहादुर ऐर रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 खाली डाँडा रिसेडीकी मौजौ बैतडी है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडल नौन्ज्या धडम्म धुडम्म उदड्या कुयाका कपडा जन्किनै भने गोदाममा लुथुडो लागेका गौँ चामल जन्किनै भने भन्यो नमाने खुलखुल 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 गरबर नजान ठाउँ गएथी ठिक्क भएछ दखा खुदुखा खुदो छाड्ला दा तोले भन्न त भनेल थिए रे मेरचान की फुटो क्या लाग्यो बिपेबाट अब त तेरा भण्या ठौर झनक बतामुन कहाँ हो झान लौ तसुबे सुणपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टक टकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर रे सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हन्यो भौती जानकारी की लेखा दुकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 12 935 श्रोतासँगै कार्यक्रम ढोका भिटका दारू गाड्या विज्ञापन र सन्देशपछि आ ब्यालु नगरबाट आजका हाम्रा पौना सुदूरपश्चिमका चर्चित डेवडा गायक र सर्जक भरत भट्टलाई कार्यक्रम ढोका भिटमा स्वागत गरालो भरतजी स्वागत छ तमलाई कार्यक्रम ढोका भिटमा रेडियो 7 स्टार लगायत हाम्रो प्राविधिक मित्र बोराजी त्यसैगरी हजुर लगायत सम्पूर्ण हाम्रो युनिटलाई धेरै धेरै धन्यवाद सर निका छौ त हजुर निकै छु सर हजुरहरूको कृपाले एकदम ठिकठाक छ जीवालाई आजसम्म सकुशल छौ हजुर सकुशल छ सर अनि हजुरहरूलाई पनि सन्चै होला त्यतातिर सम्पूर्ण हाम्रा श्रोताहरूलाई पनि सन्चै होला भन्ने कामना गर्न चाहन्छु तैकी लेखा तमलाई बहुती बहुती धन्यवाद दिया कार्यक्रम ढोका भिटकीतिर है भरतजी हामीले कार्यक्रम ढोका भिटका सुरुमा जतिले हम पौनालाई लेबर हुनु हजुर पृष्ठभूमिबाट कुराकानी अगाडि बढाउनु तमरो जन्म कहाँ भयो रे बाल्यकाल के कसरी बिताए थियो तै बारेमा थोक्काइ कुराकानी राख्दियो बहुत बहुत धन्यवाद हजुरलाई यो प्रश्नको लागि मेरो बाल्यकाल डोटी जिल्ला इखर नगरपालिका हालको पहिलेको जिजुडामाण्डो गाविस वडा नम्बर 6 अहिलेको वडा नम्बर 9 शिखर नगरपालिकामा भएको थियो डोटी जिल्लामा बाल्यकालमै अब त्यही हो अब गाउँतिरै स्कुलतिर पढियो अब त्यही जसो हामी सबैको बाल्यकाल बितिन्छ हाम्रो पहाडी जिल्लातिर सुदूरपश्चिमतिर त्यसै हो मेरो पनि बाल्यकाल छ वनपाखामा झन्या गोरबाकारा हेद्या तसुलै गऱ्यो स्कुलतिर सँगै साथीसँगैसित झन्या देख्या हजुर हजुर त्यो सबैले हामीले अब हाम्रो पहाड जिल्ला डोटी डडेलधुरा अछाम बझाङ त्यसै गरी हाम्रो बैतडी दार्चुला लगायत हाम्रो सम्पूर्ण जिल्लाहरूमा सबैले अब त्यही गरेकै काम अब मैले पनि त्यसरी मेरो पनि बाल्यकाल त्यसै अवस्थामा बित्यो पृष्ठभूमि एकै हो भन्नु खोज्या हो तमले जी बेला हमारा पहाडी जिल्लाका कलाकार संचार क्षेत्रका मान्छे अथवा जुल है हजुर सबैको पृष्ठभूमि लगभग मिल्लो जुल्लो छ हजुर हजुर एकै छ कसैका जीवनमा के उतार चढाव आएर थोक्काइ फरक त हुन सकन्छ तबले लगभग हाम्रो खानपिन लवाई खवाई हामीले गद्य काम एक किसिमका छन्
डोटीको शिखर नगरपालिकामा जन्म भयो भने भरतजी पढाइ लेखाइको सुरुवातले आफ्नै ठाउँमा गरे कि अथवा काहीँ बसाइ सरीबाट के गर्थे? हजुर, मेरो पढाइ कक्षा 1 देखि 8 सम्म श्री गणेश माध्यमिक विद्यालय सर, अहिले पहिले निमावि थियो, त्यही गाउँकै तलतिर थियो। हामीले जैनरी डोटी भन्ने हाम्रो 3 गाउँको एउटा स्कुल थियो, त्यही स्कुलमै भयो। त्यसपछि मैले 9 देखि 12 क्लाससम्म उच्चाकोट श्री सीताराम उच्च मावि उच्चाकोटमा पढेँ। त्यसपछि पढाइको सिलसिलामा म काठमाडौँतिर आएको सर। उच्चाकोटमा कति सालमा थिया कति सालमा पढन्थ्या? तुम्हारा उच्चाकोटसम्म मैले पुग्रियो। ए ल सर, बहुत बहुत धन्यवाद हजुरलाई। उच्चाकोट ठ्याक्क भन्या 12 सम्म पढेँ सर म। 2064 मेरो एसएलसी हो सर, हैन? 64 को एसएलसी हो। अनि मैले त्यहाँबाट 66 मा +2 पास गरेर 67 मा म त्यहाँबाट बाहिरतिर हिँडेँ सर। तुम्हारा उच्चाकोट तिरको वातावरण बहुत ही निको छ देखिया तैतिर? हजुर भरतजी। हजुर हजुर। पढाइ लेखाइलाई के गरे? 12 पास गरिसके पश्चात पूर्ण विराम लगाए कि अथवा? हैन हैन सर, मेरो पढाइ मैले त्यसपछि म काठमाडौँ आएँ सर। शङ्करदेव क्याम्पसबाट म्यानेजमेन्ट विषयमा मैले ब्याचलर पास गरेँ। त्यसै गरी मैले सङ्गीततिर पनि लगभग तपाईँको 4th इयर जति गरेँ सर, सङ्गीतमा पनि। लगभग सङ्गीत क्षेत्रमा औपचारिक रूपमा तुमले खुट्टो टेक्दा है पहिलेबटे केन सिकबाट आया रहेछौ? हजुर सर, मैले रेडियो नेपालमा पनि सिकेँ सर। त्यसपछि कलानिधि इन्दिरा कलानिधि सङ्गीत महाविद्यालय भन्ने छ पुलचोक ललितपुरमा, त्यहाँ पनि सिकेँ सर। अनि त्यसपछि राष्ट्रिय नाचघरमा मैले बाजाहरू पनि सिकेँ सर, मादलहरू हार्मोनियमहरू पनि सिकेँ। रेडियो नेपालतिर सबैतिर लगभग औपचारिक रूपमा क्लास पनि लिएको छु। तम त एक बहुविधामा काम गर्दै कलाकार भन्नेलाई हुने रहेछ। तस्बिर बजाउनेलाई रहेछौ, गाउनेलाई रहेछौ, भाकालाई बनाउने काम गरन्छौ देखिया? हजुर सर, मैले युट्युबतिर धेरै छन् सर मैले बजाएको मादलहरू। हाम्रो चर्चित दोहोरीतिरका गायकहरू राजु परिवारदेखि लिएर तिनीहरूको थुप्रो सोहरूमा, धेरै सोहरूमा बजाउँछु सर मैले। प्रायः मादल बजाउँछु, मैले हार्मोनियम पनि बजाउँछु, तर प्रोफेसनल रूपमा मादल पनि बजाउँछु सर। तमले जो 3-4 काम गरन्छौ, भाकालाई बनाउँछौ एकतिर, शब्द सिर्जना, त्यसपछि गाउने, वाद्यवादनको पाटोलै छ। यिन 3-4 विधामा भनौँ हात हालिसके पश्चात आफूलाई सन्तुष्टि भन्ना नि जसो अब कोही काम गरेर बढ्ता सन्तुष्टि मिलन्छ तमलाई? मलाई त सबै बराबर लाग्छ सर काम। त्यही पनि अब हाम्रो सुदूरपश्चिममा एउटा जन्मिया नाताले मलाई चाहिँ देउडा गाउन बहुत मजा लाग्छ सर हाम्रो भाषामा। पक्कालाई देउडालाई बहुत माया गर्दै रहेछौ। माया गरेर त तमले मौलिक देउडा गीत बजारमा लैले याद है क्या? हजुर सर हजुर। अहिले बढ्ता चलेको तमरो मन रुन्छ धुरुक्क। हजुर हजुर। बहुत जसा सङ्गीतका लगभग मलाई लाग्छ कि मोबाइलमा हालिबटलाई सुन्नान, रेडियोका माध्यमबाटै हामीले बजाया, त्यसपछि युट्युबतिर बहुत जसाले भरत भट्ट भनेर पछाडि गीत तोय बनिरह्यो हो सायद जसो लाग्छ। मौलिक शब्दलाई सङ्कलन गरे तमले, जो हमारा गाउँघरमा बेलपोरका दिन हमारा बजेका पालामा बोलिने शब्दलाई ट्याक्क तमले सङ्कलन गरेर एक नयाँ किसिमले बजारमा पठाया भरतजी। जयको प्रतिफल भन्नु पर्छ निको भयो, निकै कामको निकै हुने रहेछ भन्ने एक किसिमको उदाहरणलाई तम बन्या गाउँ समाजमा। अहिले सबका मूल भने कि मोबाइलमा कसैका जीवडामा रेडियोमालाई घन्किरहने गीत जो तमरो मन रुन्छ धुरुक्क छ, तै गीतका थोक्काइ टुक्का तमरा डाकामा यही बेला प्रत्यक्ष सुन्नु पाए बहुत ही आनन्द हुने थियो। गोविन्द पन्तज्यूलाई धेरै धेरै धन्यवाद। यो गीतको बारेमा जो हजुरले भने त्यो एकदम सही हो सर। हाम्रो पछिल्लो दिनमा हाम्रो डोटेली भाषाका गीतहरू एकदमै अलि भाषा हाम्रो युज भए पनि हाम्रो अलिकति तडक भडक धेरै भएको थियो। त्यो सिलसिलामा मलाई हाम्रो अघि सरले कार्यक्रमको सुरुवातमा भने हाम्रो मौतारी भाषा मैले मेरी आमाको कोखमा मात्रै मेरो आमाको कोखेला बसेर मैले बनाएको गीत हो सर यो। आमाको कोखेलोलाई नछोडेपछि आमाको माया पाएपछि सबैको माया पाइने रहेछ। यसको लागि बहुत बहुत धन्यवाद हजुरलाई। म सुनाउँछु यो गीतको केही भाग म हाम्रा श्रोतालाई, जति पनि हाम्रो रेडियो 7 स्टार सुनेर बसिरहेछन् सबैलाई म सुनाउँछु। कर्णाली तुरुका सेतीको बगन्या पानी, कर्णाली तुरुका मन रुन्छ दुरुका, गए दिनका कुरा सम्झी मन रुन्छ दुरुका।
मन रुन्छ दुरुका गए दिनका कुरा सम्झी मन रुन्छ दुरुका कहिल्यै ड्युटी पुना कहिल्यै ड्युटी मधुरा सकी कहिल्यै ड्युटी पुना सम्झी रुना रुना आँसुले सिरानी बिजो सम्झी रुना रुना सम्झी रुना रुना आँसुले सिरानी बिजो सम्झी रुना रुना। हजुर भरतजी हजुर सर कहिलेकाहीँ आफ्ना मनमा आफूले गरेको काम यो इस्यु भइदिया भएभरि हुन्थ्यो यतिसम्म गरियो यसले इस्यु गरिदिया भएभरि आज निको हुन्थ्यो भन्ने किसिमको सोच त पक्काले हरेक मान्छेका मनमा हुन्छ। कर्णाली तुरुक्क यतिनीको यो मौलिक डेवडा गीतलाई बजारमा पठाउन आए पहिले तमले सोच्थ्या कि ना ये रेकर्ड गर्दै बेला अथवा एका शब्द सङ्कलन गर्दै बेला यसलाई गाउन आए अगाडि श्रृङ्गार गर्दा आए अगाडि बजारमा मैले यो गीतलाई पठाइसके पछाडि यति चललो भनेर तमले कल्पना गरिरहेको थिए कि ना? एउटा गीत बनाएपछि सर अलिअलि आशा त हुने रहेछ सर, तर मैले यो गीतमा यति बहुत माया पाउनेछु भन्ने त्यति धेरै आशा त गरेका थिएन सर होइन। जो हाम्रो मौलिक देउडा गीतलाई बहुतले मन पराइदियो। अहिलेका युवा पुस्ताबाट लैजाएर हाम्रा वृद्ध बुढाबुढी आमा बुवा बाजे बाजेले पनि गाएको यसमा टिकटकको माध्यमबाट अभिनय गरेको देख्दा मलाई बहुत खुसी लाग्छ सर। मलाई अझै पनि आगामी दिनमा यस्तै गीत गर्छु। मैले त्यही भएर अर्को गीत पनि त्यो तपाईँको परदेशी भुलिग्यो भन्ने पनि ठ्याक्कै यस्तै खालको छ। त्यो गीत पनि धेरै मन पराइदिएको छ सर मान्छेले। मलाई जे होस् ऊर्जा मिलेको छ सर यो गीतबाट। मैले मेरो भाषा, मेरो जननी, हाम्रो जननीको भाषा, हाम्रो माटोको भाषा, हाम्रो देउडा भाषालाई म सधैँ एउटा आफ्नो शिरमा राखेर म अगाडि बढ्दैछु सर। पक्काले हाम्रो मौतारी भाषालाई तमले सम्मान गरिरहेछौ। ये गीत बोठेले हामीले बुझ्न सकौँ कि जो तमले मौलिकता झल्काउने प्रयास गरे अहिलेको अवस्थामा त देउडा गीतको बजार हेर्दियो भने देउडाको नाम मात्रै हुन्छ। अब तयभित्रका शब्द उत्पट्याङ खालका शब्द तयको भाषा वास्तवमा हमारा देउडा गीत सङ्गीतमा हुनुपर्ने गुणै नभइहाल्यो। देउडा गीतका नाममा अहिले गीत बजारमा आइरहन्। यसा अवस्थामा तमले कर्णाली तुरुक्क जसो गीत बजारमा ल्याएर सबैको मन जित्या। एक तमलाई सफल कलाकार मान्न सकूँ हाम्रो उदाहरणीय कलाकार नै हो तम, किनकि जो देउडा गीत सङ्गीतमा छाडा किसिमका गीत गाएपर मात्रै चर्चामा आइन्छ भन्नुपर्ने बहुत जसा मान्छे यतिर लागिरहन्। किनकि हामीले जतिले अहिले कलाकारसित आजसम्म कुराकानी गरे उनुन कलाकारकाले बहुत जसा पीडा किछन् भने गीत चल्ला कि लेखा त थोक्काए उछिट्याउने खालका शब्दमालाई थोक्काए अहिलेको पुस्तालाई मनपर्ने खालका अथवा भनौँ सामान्य खालका जो हमारा मौलिक शब्द हुन् तसा किसिमका गीत गाएबर चल्ला नै अहिले तबलै विकृति बढी भित्री नाच भनेर बहुत जसा कलाकारले कुराकानीका क्रममा भन्लाएको छ। इसो अवस्थाको बजार हुन्जालै तमले इसा मौलिक गीत लेबर जति चर्चा कमाया यही हिसाबमा भन्या तम एक भाग्यमानी कलाकारले हो। अरे सबैको लेखा एक उदाहरणीय कलाकारले हो। तमन जसा कलाकार उनले हाम्रो मौलिक संस्कृतिलाई बुझ्बर अब तम त एक औपचारिक रूपमा सङ्गीत सिकेका कलाकारले छौ। सुदूरपश्चिमको माटोलाई तमले बुझिरहेछौ। सुदूरपश्चिमको धर्म संस्कृति परम्परा यहाँका रीतिरिवाज चाल चलनलाई तमले निक्किरिकन बुझिरहेको छौ। अरे हम आशा गर्दौँ कि भोलका दिनमा भरतजीका मौलिक देउडा गीत हामीले सिरिकन सुन्न पाउँला, कार्यक्रमका माध्यमबाट बजाउनु पाउँला। हजुर धेरै धेरै धन्यवाद सर। हजुरले जो एउटा सही कुरालाई सही भन्नुभयो यसको लागि धन्यवाद छ। मैले यो गीतको कुरा गरिरहँदाखेरि हाम्रो एकजना भाइ सर्जक भाइ झलक भट्ट मलाई धेरै यो गीतमा भाइले सङ्कलनमा धेरै सहयोग गरेर भाइले पनि यसमा धेरै टुक्काहरू भाइले सङ्कलन गरे र उनले भाइले पनि यो गीतको जो भाका छ त्यो भाकामा माझे हाम्रो झलक भट्ट भाइ पनि सर्जक भाइ उनलाई हामीले बहुत बहुत मैले सम्झेको छु भाइलाई पनि। भाइले चाहिँ एकदमै मलाई अहिलेको जो यो स्थानमा यो गीत पुग्यो त्यो भाइको ठुलो हात छ हाम्रो झलक भट्ट भाइको। झलक भाइले त्यसपछि परदेशी भुलिग्यो पनि भाइकै एउटा लय शब्दमा मैले प्रस्तुत गरेको छु। यो कर्णाली तुरुक्कमा पनि भाइकै सङ्कलनमा मैले प्रस्तुत गरेँ। तमारा मनमा यीशु किसिमको कल्पना कसै आयो यीशा किसिमका मौलिक शब्दलाई लेबर गीत बनाउनु पर्यो भन्ने सोच तमले कबठे बनाया हो? कसै आयो सोच मनमा ल्या? मेरो सोच सर 4 साल लकडाउनको बेला जब यो कोरोना महामारी आयो सर होइन,
यो महामारी आएपछि मान्छेहरू सबै पीडामा भएर तैपछि हाम्रो जुन थियो एउटा मलाई पहिले सानैदेखि हाम्रो एउटा देउडा क्षेत्रमा भनौँ न हाम्रो टिपिकल गीतहरू हाम्रो मौलिक गीतहरू हाम्रो बोली भाषा मर्न हुँदैन भन्ने हो सर। जस्तो अब पश्चिमी गीतहरू दोहोरी भनेर हाम्रो देशभरि बजे उनीहरू त एउटा आफ्नो लमजुङ स्याङ्जा तनहुँ पश्चिमाञ्चलमा गाइने गीतलाई देशव्यापी रूपमा भन्कायो भने हामीले किन नगर्ने हाम्रो देउडा भाषा यति फेरि मध्यपश्चिम सुदूरपश्चिम यत्रो एरियाबाटको भाषालाई हामीले किन सबैसम्म पुर्याउनुको निमित्त हामीले केही न केही त गर्नुपर्छ भन्ने मलाई लागेर मैले यो मौलिक गीत रेकर्ड गरेको हो सर होइन। बहुत खुसी लाग्यो अहिले माया गर्छु। पक्काले पूर्वेली गीत गाउने कलाकारहरूले पूर्वतिरको आफ्नो पहिचान झल्काउनान्, काठे गीत गाउनेले आफ्नो किसिमको पहिचान झल्काउनान्, रोइला गीत गाउने टप्पा भाषाका गीत गाउने अथवा विभिन्न समुदायका जतिले बोली भाषा छन् तनुनले आफ्नो संस्कृतिकी निम्ति जो काम गर्दा रहन् त्यो काम हमारा देउडा गीत सङ्गीतकी लेखा गर्दु पड़न्छ भनेर भरत भट्ट युवा कलाकार लागिरहेछौ। यही मलाई हम गर्व गर्दछौँ। जसो भनाइ छ नजिकको तीर्थ यसलाई भन्नान्थे क्या हमारा सुदूरपश्चिमैमा सुदूरपश्चिमका देउडा गीतलाई माया नगद्य मान्छेले जब सुदूरपश्चिमबाट सुदूरपूर्व अथवा चाहिँ विदेशतिर जनान् तैपछि उहाँ जाएबर आफ्ना गीतको माया हुने रहेछ भनेर भजसा मान्छेले भन्नान्। तम राजधानी कर्मथलो बनाएर बसिरहेछ हुन सकन्छ सुदूरपश्चिममा छन्ज्याका वर्तमाया तमलाई अहिले देउडा गीतको काठमाडौँमा लाग्ग लाएर हो पक्काले। हजुर सर यो कुरा तपाईँले धेरै धेरै धन्यवाद सर। यो बहुत निकै कुरो लिएर तपाईँले मलाई एकदम चित्त बुझ्यो। यो सही कुरो हो सर। जब हामी आफ्नो जननी जन्मभूमि छाडेर बाहिरतिर जान्छौँ त्यसपछि धेरै याद हामीलाई घरको हाम्रो आमाको बुवाको र हामी जन्मेको माटोको याद आउँछ सर। हाम्रो लोक भने त्यो निश्चित हाम्रो ठाउँमा लोक ठाउँमा स्थानीय ठाउँमा हामीले गाइने गुनगुनाइने हाम्रो मौलिक बोलीचाली र भाषा हाम्रो लगज हो सर। लोकगीत भने यो हाम्रो नसा नसामा हुन्छ। हाम्रो लोकगीत जुन ठाउँमा जुन धरातलमा जन्मेको हो हामीले अर्काको देखासिकी गर्नुभन्दा पनि हामीसँग के छ र त्यसलाई हामीले झन् झन् निखारता दिँदै विश्वव्यापी रूपमा प्रस्तुत गर्नुपर्छ भन्ने मेरो मान्यता छ सर होइन। त्यही भएर पनि मैले देउडालाई चाहिँ हाम्रो टिपिकल म अहिले देउडा क्षेत्रलाई अलिकति थोरै भए पनि मैले धेरै नसके पनि देउडा क्षेत्रमा देउडा भने महासागर हो मैले पनि एक थोपा थप्न सक्छु कि भन्ने एउटा अपेक्षा लिएर म अघि बढिरहेको छु सर। यो साथ सपोर्ट सधैँ हजुरहरूको मैले पाइरहँ भन्ने अपेक्षा पनि छ। पक्काले भरतजी तमले यहीमा भन्नै नाइ पर्दो तमुन जसा कलाकार जहिले संस्कृति बचाउनमा के नै भेले आफूले खने एक घाँसबटे थोक्काइ छुट्टीबाट संस्कृतिकी निम्ति काम गर्दा छौ तमुनलाई सञ्चार माध्यमबाट गद्द सकिने सहयोग के लेखा हमलाई तयार छौँ क्याकि तमुन जसा कलाकार के लेखा कार्यक्रम ढोका भिड्लै हो जहिले हाम्रो मौतारी बोली भाषालाई बचाउनकी निम्ति काम गर्दा रहन् उनलाई के नै बेलै सञ्चार माध्यमबाट लोकप्रिय कार्यक्रम ढोका भिडका माध्यमबाट लाखौँ श्रोता सङ्गीकी मैले सुनन्ना उनीहरा कलागालालाई सुनन्ना गरेका कामका बारेमा थाहा पुन्न भनेर हामीले शनिबार कि बसाइमा पुनालाई नछुटाइपर ल्याउने गरिराख्यौँ। आज तमसित कुराकानी गरन्या बहुतै आनन्दले उन्ना छ मौलिक डाकुलै छ तमरो तमले जो कर्णाली तुरुक्क पाछा बजारमा ल्याएको गीत भने तै गीतका थोक्काइ टुक्का गाइदियो तै पछि यहाँबाट थोक्काइ बेर हम स्यालै गरिदिउँ बाँकी कुराकानी गद्दाइरौँला। ल हुन्छ सर। म परदेशी भुलिग्यो भन्ने यो गीतकोमा लय शब्द झलक भट्ट भाइले गरे हुन् सर हाम्रो झलक भट्ट र मैले स्वर मेरो रहेको छ। हुन्छ सुरु गर यहाँहरुमा सुनाउँछु सर। सुरु गर। प्याउली फुल फुलिग्यो लागिग्यो बसन्त ऋतु प्याउली फुल फुलिग्यो परदेशी भुलिग्यो जन्म्या थाली बाबा आमा परदेशी भुलिग्यो मुख देखान्या आशा जन टुटाए कुल देवता मुख देखान्या आशा रोकिरहे सासा परदेशी नफर्क्यासम्म रोकिरहे सासा रोकिरहे सासा परदेशी नफर्क्यासम्म रोकिरहे सासा प्याउली फुल फुलिग्यो लागिग्यो बसन्त ऋतु प्याउली फुल फुलिग्यो परदेशी भुलिग्यो जन्म्या थाली बाबा आमा परदेशी भुलिग्यो परदेशी भुलिग्यो जन्म्या थाली बाबा आमा परदेशी भुलिग्यो
हजुर सर। श्रोता सङ्गी आजकै ढोकाभेट सुदूरपश्चिमका चर्चित एउटा गायक र सर्जक भरत भट्टसित गद्दार्यौँ। आजको कार्यक्रमलाई तमलाई मन पडले हो भन्ने हाम्रो विश्वास हुँदै क्या। ए बिचमा हम थोक्काइ बेर स्यामेस्या गरिहाल्छौँ। तैपछा भरत भट्टसित आजलै हम कुरडिकानी गद्देयौँ। उनीहरू ढाकामा आजलै मौलिक एउटा गीत सुन्ला स्याबिस्या गद्दे बेला भइगई भन्बर मलाई पल्ला खण्डबठे डम्मर्जी हात हलाउनु नारायण थुक्काइ बेर स्याबिस्या गद्दौँ। तैपछा आजलै हुने हुँ त मलाई रेडियो छाडीबर काहीँ झन् गया हाँ ए फत्तो कहाँ है मुख नधोए हात अगुल्डो समाएभरि झान्ना रहेको छाड बुवा खतुवा तुइले नजाने जसो क्याब गरन्छ यी ऐला वर्ष पानी नपडेबर गडामुड धेकन्छ गाउँका बोर्ड नभएबर भौती अनकाल पड्डा छ तम हम त पाएबर किनबरले खौला रे गाई गोरुलाई के है किनबर दिने नान पारवानी गजालु चाल थुरी तयमा आगु पलाउन झन्ना र्यौ पासा पानी पडे भरे दाबा हुन्न जाने भ तुई आगु पलाउने नहेरी पुराय सामुदायिक वन जलाउने है ईसा वर्ष आगु त माटोले जलाइदिने हो तेरा गजाला घाँसा लोपले सबै वन जलिबरे भौती क्षति हुने हो। समयमा आगु फटाउन नसके हजारौं रुख जलन्ना हमारा वनमै भएका जङ्गली जनावरहरूको उठीबास होलो। यही पालि हमारा सामुदायिक वनका आम भेलाले पहिली बेर आगु लाउनेलाई रु 500 दोस्राले उसैले आगु लाएबरे रु 1500 रे तेस्राले उसैले आगु लाएबरे रु 5000 सम्म जरिमाना गद्दे निर्णय गरिरहेछ। सबैले यो कुरो थाहा पाइराख्या अध्यक्ष हरिदत्त भट्ट, सचिव गणेश बहादुर ऐर र महेश्वर सामुदायिक वन उपभोक्ता समिति पाटन नगरपालिका 8 खाली डाँडा रिसेडीकी मौजौ बैतडी। है दझा खुदुखा खुदो दखा खुदुखा खुदो जसाई पायु तसाई टुट्या फुट्या टोटा पडेका पाथर जन्किनै भने हडल नौन्ज्या धडम्म धुडम्म उदड्या कुयाका कपडा जन्किनै भने गोदाममा लुथुडो लागेका गहुँ चामल जन्किनै भने भन्यो नमाने खुलखुल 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 गरबर नजान ठौर गएथी ठिक्क भएछ दखा खुदुखा खुदो। छाड्ला दा तोले भन्न त भनाल थिए रे मेरो चाहिँ के फुटो क्या लाग्यो बिपेबाट अब त तेरा भण्या ठौर झन बतामुन कहाँ हो झान लौ तसुबे सुणपुई मेर भणी कुरडी घरै मौकी लेखा चाहिने टकटकाना लत्ता कपडा जुत्ता चप्पल खाद्यान्नका सामान पूजा पाठका सबै सामान भाँडाकुँडा घर छौनाइ लेखा चाहिने पाथर रे सुयाबठे साफालासम्म सस्ता मूल्यमा सामान पाइने भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब तसै दोकानमा झारे तेरा मनका सूचे जो हुन्यो। भौती जानकारी की लेखा दुकानदारी खेमराज भट्ट दाडी मोबाइल 9847 120935। श्रोता सङ्गी हे थोक्काइ बेरकी स्याबिस्या बसा तमलाई आजलै स्वागत गरे कार्यक्रम ढोका भेटमा तमले अहिले मात्रै रेडियो खोल्या हो भने तमलाई जानकारी गराउनौ तमे बेला सुन्ना छौ परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यो कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबाट लै संसारैभरि सँगै सुन्ना छौ। आज एकजना पाहुनासित ढोकाभिट गद्दे बसाइ भया हुनाले सुदूरपश्चिमका चर्चित देउडा गायक र सर्जक भरत भट्टसित ढोकाभिट गद्दार्यौँ। उनीसितकी कुरडिकानीलाई अगाडि बढाउनौ। भरतजी हजुर सर, साङ्गीतिक यात्राको सुरुवात तमले कति सालबाट गरे हो यो बारेमा मैले सोध्दै छुटाया। हजुर मैले साङ्गीतिक यात्राको सुरुवात सर आजभन्दा लगभग 8 वर्ष पहिलादेखि मैले औपचारिक रूपमा सुरु गरेको थिएँ सर। गाउन त सानैदेखि बच्चैदेखि अब गाउने बजाउने गर्थेँ, तैपनि मैले औपचारिक रूपमा लगभग 8 वर्ष जति भयो होला सर। 8 वर्ष भयो भन्नाले लगभग 2070 सालबाट सुरु गरे रहेछौ। हजुर हजुर। सुरुमा के गाए थिए तमले देउडा गीत निकाल्या कि? मैले एल्बम त तम्रो 72-73 सालतिर निकालेँ सर होइन। जस मैले अब जस्तो म्युजिक लाई चाहिँ सिक्न चाहिँ सुरु गरेको मैले 70 देखि भन्नाले पहिलो क्लास। हजुर गीतलाई एल्बमका रूपमा बजारमा ल्याया 73-74 बटे। हजुर हजुर। औपचारिक रूपमा सङ्गीत कक्षा लिएर तमले सिक्दो सुरु गरे 70 साल बटे। 70 सालदेखि सर। 70 सालमा 2-3 महिना जति सिकेँ सर। त्यसपछि म फेरि अलिकति बाहिर जानुपर्ने भएर घरतिर गएर बसेँ, अनि फेरि आएर पछि मैले कन्टिन्यू गरेँ सर 72-73 देखि। के छ घरैमाको आर्थिक अवस्था कसो छ? योलाई सोध्दै पर्ने कुरा। घरमा अब
त्यस्तै हो सर हाम्रो गाउँतिर अब जस्तो सबैको जनजीवन सामान्य रूपमा चलिरहन्छ त्यस्तै सामान्य हो मेरो पनि त्यस्तो अब खाना लाउन पुग्ने सामान्य परिवारकै हो सर। घरबठे गीत सङ्गीत क्षेत्रमा रुपियाँ लगानी गर्द सक्ने अवस्था छ कि नै? घरदेखि त अब अलिअलि घरदेखि पनि सपोर्ट गरेको थियो सर मलाई सुरुवातका दिनहरूमा मलाई हार्मोनियम किन्नेदेखि लिएर अब तपाईँको क्लास फिसहरूदेखि लिएर त्यो कुराहरू मेरा अङ्कल डमरुदेव भट्टले मलाई हेल्प गर्नुभएको थियो त्यतिखेर मेरा काकाले त्यतिखेर अलिअलि सपोर्ट गरेको थिएँ। एल्बमको रूपमा त मैले आफै जब अलिअलि कमाउने थालेपछि मैले एल्बम गर्न थालेँ सर होइन। जीवालाई चेलाले केही गद्दु पढन्छ भन्ने सोच त इजे बाबाको छ। भइबरले अब घर परिवारको आर्थिक अवस्था अब कमजोर भए हुनाले यही क्षेत्रमा लगानी झिक्क चाहिने अब तय अनुसारको लगानी गर्दाकी निमित्त हमारा यहाँको परिवेश तसो चाहिँ एक किसिमको घरै मलाई कसरी खन्या कसरी म परिवार पाल्य भन्ने अवस्था भए मान्छे भए हुनाले गीत सङ्गीत क्षेत्रमा टन्न लगानी गर्दो सक्ने अवस्था नआए थियो। जीवालाई त मैले आत्मनिर्भर भइरहेछौ, आफ्ना खुट्टामा आफै टिकिने भइरहेछौ। कामकाज के गर्छौ काठमाडौँतिर तमले? मैले कामकाज त्यही हो सर म दोहोरी साँझतिर नि मैले गरेँ सर काम चाहिँ पहिले अनि त्यसपछि मैले अहिले पछिल्लो दिनहरूमा मैले व्यावसायिक रूपमा मैले मादल बजाउँछु सर विभिन्न प्रोग्रामहरूमा हिँड्छु होइन। मेरो औपचारिक रूपमा मैले मादलै बजाएर गीतै गाएर मेरो यही व्यवसाय नै यो गीत सङ्गीत छ सर। यही लागेर मैले 2-4 पैसा यसै क्षेत्रबाट नै इन्कम गरिरहेको छु सर, यसैमा लगानी गरिरहेको छु। गीत गाइबर है बर्ता अहिले सङ्गीत संयोजन गरिबर अथवा विभिन्न बाजा बजाइबर पैसा उनी आधार छ देखा तसो भए हुनाले अहिले भरतजीलाई बाँचाकी निम्ति त्यति असजी नाइ थिए कियाकि हातमा सिप छ कसैले कहाँ स्टुडियोमा आएर ट्याक्क नाइ फलाना गीतमा बजाइदिनु पऱ्यो भने उहाँ झन् सकिने विभिन्न औपचारिक कार्यक्रममा झन् सकिने जीवालाई अहिले खल्डी रीति नाइ थिए। हजुर हजुर सर अब खल्टी अब रीति पनि छैन सर भरिए पनि छैन। भरिए नाइ थिए जीवालाई भद्य प्रयासमा छ। अब भर्ने अब भर्ने प्रयास अब सबैको हुन्छ सर मेरो पनि अलिअलि छ अब अहिले चाहिँ ठिक्क पुगेकै छ भनौँ। खुट्टेसो भयो नाइ? हजुर खुट्टेसो भयो कि नाइ तम्रो? हजुर नाइ सम्झिया मैले भने? हजुर हजुर सर फेरि भन्नु त। घर गृहस्थीमा बाँधिया हो कि बाँकी छ? ए छैन सर छैन मैले बिहा गरेको छैन सर। कियाकि तै बारे मलाई देखा सोध्नु पर्ने हुन्छ। हजुर धन्यवाद हजुर हजुर। कि छ कसो छ जीवालाई अहिलेसम्म एक्लै छौ? एक्लै छु सर मैले अझै 1.5 वर्षसम्म अझै 1-2 गीतहरू अझै मेरा दर्शक श्रोतालाई अझै दमदार गीतहरू दिएर त्यसपछि बिहा गर्ने सोच बनाएको छु सर। मैले सङ्गीतमा अझै केही धेरै गर्न बाँकी छ सर। काहीँ बहुत चर्चामा आइसकेको छ निकी कन्या भेटिनिन् भनेर बिहा ढिल्का गद्दे सोच त नै हो? त्यसो मैले त्यसो केही छैन सर। मलाई अब बिहेको अब एउटा सबैले औपचारिकता निभाउनु पर्छ सर होइन। सबैले गरेको कुरो अब गद्दु पढन्छ त्यो स्वाभाविक प्रक्रियालै हो। स्वाभाविक एउटा प्रक्रिया हो सर त्यो अब सोचमला सर अहिले त्यो प्रति खासै मलाई त्यति चासो छैन सर। मान्छे त भरतजी हजुर मान्छे त असन्तुष्ट प्राणी भन्ना तम आफूले गरेका काममा कतिको सन्तुष्टि हुन्छ? यो तपाईँले गरेका क्वेसन एकदम यो आन्सर पनि यसैमा छ सर। तपाईँले जो भने नि त्यो एकदम सही कुरा जस्तो लाग्छ मलाई। यो सबैको जीवनमा मान्छे सन्तुष्ट कोही हुँदैन सर तर पनि हामीले सन्तुष्टि लिने कोसिस गर्नु पर्दो रहेछ। अब यसमै पनि अब जस्तो मैले अब गीतै गर्दा पनि यो गीतमा अझै यस्तो गर्न सकिया भयो हुन्थ्यो, अझै मैले यसमा यस्तो खालको म्युजिक राख्न पाएको भए हुन्थ्यो, अझै भिडियोमा यस्तो गर्न पाएको भए हुन्थ्यो र अझै मेरा धेरै श्रोताहरूसँग अझै देश विदेशतिर यता चर्चा भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ सर। सन्तुष्ट त हुँदैन तैपनि कोसिस चाहिँ गर्नु पर्दो रहेछ सर। बहुत खुसी लाग्यो। म अगाडिबाट यो कुरा तपाईँलाई सोध्न खोज्दा थिएँ पारिश्रमिकका बारेमा। कलाकारिता क्षेत्रमा अधिकांश कलाकारले गुनासो गर्दान कि सोचे अनुसारको पारिश्रमिक नाइ मिल्नु यही क्षेत्रमा जसो औपचारिक रूपमा मेला महोत्सवमा अथवा जहाँलै कार्यक्रममा गयो कलाकार आयोजकबाट पीडित हुनान् भनेर कलाकारले गुनासो गर्दान। तमले मादल बजाएबरले मेरो जिन्दगी चलिरहेछ यहीबाट मैले बाँच्न सकिराख्यो भन्ने कुरा त राखिसक्या। अहिलेको अवस्थामा गायक सर्जक भरत भट्टले एक गीतमा अथवा एक कार्यक्रममा मादल बजाएबाट पाउने पारिश्रमिक कति हो? अब
त्यो मादल मात्रै भन्दा नि सर मैले अब एउटा पाटो त्यो पनि हो मेरो वाद्यवादनको होइन। मैले अब कसैले एउटा मेलोडी बनाइदिनुहोस्, लय बनाइदिनुहोस्, मैले दोहोरी गीतहरू पनि धेरै लयहरू बनाएको छु सर, दोहोरी गीतको पनि लय पनि बनाएको छु होइन। मैले गाएको पनि छु। मैले यति नै भनेर चार्ज त गर्दिनँ सर। अब कसैले अब एक दिनको मादल बजाएको 2500 देखि माथि नै चार्ज गरे हुन्छ सर सबैले होइन। हजुर हाम्रो नि त्यस्तै हुन्छ। अब मैले हजुरले जुन भन्नुभयो नि यो क्षेत्रमा मैले व्यावसायिकता भन्दा पनि एउटा यो ऋषिमुनि तपस्वीहरूको काम हो जस्तो लाग्छ सर। सङ्गीत भने एउटा सेवा हो सर होइन। यसबाट मैले के पाउँला त्यो भन्दा पनि मैले यसमा चाहिँ के गर्न सक्छु, मेरो भाषा, मेरो एउटा म जन्मेको ठाउँको लागि, हाम्रो नेपाली कला र साहित्यको लागि, समग्र हाम्रो नेपाली परिवेशलाई, रहनसहनलाई हामीले कसरी एउटा गीत सङ्गीत भने त समाजको ऐना भन्छ सर होइन। कसरी मैले मेरो तर्फबाट योगदान पुर्याउँछु भन्ने म आफ्नो त्यो विचारले लाग्यो भएर मलाई चाहिँ पक्का है। व्यावसायिक रूपमा त्यति सरोकार हुँदैन। तमरो सोच महान छ भरतजी। अब संस्कृति बचाउने अभियानसित कलाकारले बाँच्नु पर्ने हुन्छ। कलाकारको जीवन हो, भोला तमसित अरू मान्छे जोडिन्न, जीवन सँगै गेदा मेदा हुन्न, इजे बुवा पाल्ल तुलै एक अनिवार्य काम जसो हुन्छ। त्यसो भए हुनाले पारिश्रमिक कुराले मैले सोधेँ जसो तमले भनाए कि एक दिनमा मादल बजाए बाफत लगभग 2500 मथि दिनान भन्ने कुराले गरे। काम पाउन कति सजिलो छ अहिलेको प्रतिस्पर्धामा? काम चाहिँ अहिले एक किसिमले तपाईँको कोरोनाले गर्दाखेरि ठप्प भएको छ सर। नत्र अब अहिले पहिलेको तुलनामा पहिले क्यासेटहरू बिक्री हुन्थे सर होइन। अहिले चाहिँ एउटा प्रोग्रामहरू, विभिन्न मेला महोत्सवहरू र यो अनलाइन यो दोहोरीका कार्यक्रमहरू धेरै छन् सर अहिले होइन। अब आफ्नो हाम्रो एउटा च्यानल भयो भनेपछि, एउटा सर्कल भयो भनेपछि सजिलो छ सर। अहिले त्यति धेरै गाह्रो छैन। अब काम पाउनका लेखा त्यति असजिलो नै थिए। हजुर हजुर। तमरा डाकामा एक मौलिक देउडा गीत आजले सुन्नु हम तैपछा कुराडी कहानी अगाडि बढाउन आज हुन्छ सर। मैले एउटा मेरो पहिलो एउटा देउडा गीत गाउँछु सर म यहाँहरूलाई। होली भो गौरा मनजुन छ सम्झेर झ्याम्म झ्याम्म पैदला चलाउला देउडा मस्केर। बहुत चलेको गीत तमरो अहिले याद आयो मलाई। ठ्याक्कुपा डम्बर जिल्ला सम्झिहाले पल्ला खण्ड। हजुर सर हुन्छ सुरु गर। यो गीत होली भो गौरा मन रुन्छ सम्झेर, होली भो गौरा मन रुन्छ सम्झेर, झ्याम्म झ्याम्म पैतला खेलौला देउडा मस्केर, झ्याम्म झ्याम्म पैतला खेलौला देउडा मस्केर, झ्याम्म झ्याम्म पैतला खेलौला देउडा मस्केर। हजुर सर यो बोलको गीत मैले प्रस्तुत गरेको थिएँ। यो गीतलाई तमरो बहुत चर्चामा आएको गीत हो। ठ्याक्क तमले गाइसके पछा निकै याद आए। धन्यवाद सर। के छ भोलका दिनमा अब कसो गद्दे के गद्दे? अब कोरोनाको चपेटामा त सबै छन्, कलाकर्मी बठे सबैको अहिले समस्या बनिरहेछ। यस अवस्थामा भोलका दिनमा के गद्दे योजना बनाइरहेछौ? मैले सकेसम्म त सर म गीत सङ्गीतबाट त म टाढा हुन सक्दिनँ सर होइन। अब सरले भने जस्तै अब भोलि घर गृहस्थी होला, घर परिवार आश्रित होला भने म केही एउटा यो सङ्गीत बाहेक पनि अर्को पाटो, केही व्यावसायिक पाटो सम्हालेर होइन सर अलिकति आर्थिक उपार्जन हुने केही एउटा अर्को क्षेत्र सम्हालेर पनि आफ्नो गीत सङ्गीतलाई निरन्तर जतिने मेरो त्यही छ सर प्लान होइन। हजुर। र मैले गीतहरू पनि तयारी गरेको छु सर। मैले धेरै गीतहरू बनाएको छु होइन। अब तपाईँको म फागुनको लागि भनेर मैले अहिले तयारी गरेको छु। एउटा तपाईँको मैले गौराको सिजनमा पनि मैले एउटा मौलिक देउडा फाल्नुपर्छ भन्ने मलाई लागेर मैले त्यो पनि बनाएको छु। र मैले पहिला पनि एउटा चौतारा लायाको झल्ला रे पिपल, चौतारा लायाको झल्ला रे पिपल, सबै बस्ने सेला लै बिरु सबै बस्ने सेला, उदाइ बरायो पूर्णेका जुना, उदाइ बरायो पूर्णेको जुना, ए आज मेरा खेला लै बिरु आज मेरा खेला प्रस्तुत गरेको सर होइन। त्यसपालि मैले अर्को पनि एउटा यस्तै गौराको भाका मैले प्रस्तुत गर्ने जमर्को गरेको छु सर। त्यसको तयारीमा लागेको छु। जीवाले गौरा हमारा यहाँको एक महत्त्वपूर्ण काजबार हाम्रो कुनको काजबार भनेर हुन्छ सुदूरपश्चिमको। यो विशेषका लागि तम गीत जान्ने रहेछौ भन्ने बुझियो। म हुन्छ
त्यो त हो सर। मैले विशेष तपाईँको अब मैले चाहिँ एउटा के गर्न खोजिरहेको छु भने सर, देउडामा जस्तो हाम्रै बाजा युज गर्ने मैले अब प्लान बनाइरहेको छु सर। हाम्रैतिर बजाइने बाजा, ढोलहरू, दमाउहरू होइन। कर्णाली तुरुकमा पनि मैले मादल प्रयोग नगरेर हाम्रैतिरको त्यो दमाको जस्तै साउन्ड दिने एउटा इफेक्ट प्रयोग गरेको छु सर। त्यसमा तरलाङ तुर्दुङ भन्छ नि एउटा, मैले सकेसम्म मेरो बाजालाई पनि मैले मौलिक बाजा नै अब प्रयोग गर्दैछु सर। म कतिसम्म यसमा सफलता प्राप्त हुन्छ सर होइन। एकदम अभाव पनि छ र मैले एउटा बिन बाजा प्रयोग गरेर सायद त्यो गीत अब मङ्सिरमा मैले रिलिज गर्छु होला सर। त्यो रेकर्डिङ भइरहेछ राग रेकर्डिङ स्टुडियोमा, नेपालकै सबभन्दा महँगो स्टुडियोमा सर होइन। हजुर, त्यसमा मैले बिन बाजाको प्रयोग गरेको छु सर। त्यो गीत पनि दमा र बिन बाजाको प्रयोग गरेर मैले बजारमा प्रस्तुत गर्ने जमर्को गरिरहेको छु सर। जी बेलै तमरा बर्ता गीत बजारमा हुने तयारीमा रहेछन्। हजुर सर। एउटा गीत तपाईँहरूले सुन्नु भएन सर, यो सैया सुन केसरी भन्ने गीत थियो नि सर। ठ्याक्क दिमागमा अहिले आयो ना, तमले गाइदियो रे तमरा रूपसे डाकामा निको हुन्थ्यो। हजुर। जिउला सेरा धान रोप्याको नसुक पानी मुला सैया, जिउला सेरा धान रोप्याको नसुक पानी मुला सैया, लैजाउँ कि कानैमा चुरी हजारीका फुल सैया, लैजाउँ कि कानैमा चुरी हजारीका फुल सैया, आकाश बादल घुम्ने चन्द्रमा छेकिन्या, आकाश बादल घुम्ने चन्द्रमा छेकिन्या, चाहेर लैसुन केसरी तम्रै रूप देखिन्या, तम्रै रूप देखिन्या, तम्रै रूप देखिन्या, चाहेर लैसुन केसरी तम्रै रूप देखिन्या। यो गीत विष्णुमाजीले मैले प्रस्तुत गरेको छु। यो गीत त हामीले कार्यक्रम ढोका भेटमा ठ्याक्क इतिपाल त भन्न नआइसक्यो, औँलामा गर्न नसकिने गरेर बजाएको गीत हो यो। हजुर सर, यो गीत पनि हाम्रो भक्तराज भट्ट दाइले प्रस्तुत गरेको थियो पहिला, त्यसपछि मेरो आवाजमा र विष्णुमाजीको आवाजमा पनि प्रस्तुत छ तम्रै रूप देखिने भनेर अहिले। पक्कालाई बहुत मिठो सबैलाई मन पर्ने गीत, एकदम नयाँ किसिमको सबैको चित्त बुझिने खालको गीत छ यो। भक्तराज भट्ट र विष्णु माझीले गाइरहेको थियो, अहिले त मलाई डाकामालै आयो यो। हजुर हजुर, अहिले मेरो डाकामा पनि, पहिला पनि उहाँ भक्तराज भट्ट दाइ र मैले गाएको थियो सर, यो डुएट थियो। अहिले पनि मेरो सिङ्गल आवाजमा पनि छ सर अहिले। पक्कालाई बहुत खुसी लाग्यो भरतजी, तमले जो देउडा गीत सङ्गीतकै लेखा काम गर्दा छौ, येको तारिफ पक्काले हमारा श्रोता संगी जो वास्तविक हमारा संस्कृतिलाई माया गर्दान उन्होंने गरन्ना भन्ने आशा विश्वास हामीले लिनौँ। कार्यक्रम ढोका भेटोको लगभग समय सकिया हो क्या, तमसित आजले मिठी मिठी कुराडी कहानी गद्या तमरो इतिनीको रूपसे ढाको सुन्ने मन त थियो, मन हुनाले कि गद्या समय आफ्नै गतिमा जान्छ, समयसितै हामीले हिट्टु पड्या हुन्छ देखा। हुन त हामीलाई लागन्छ कि अहिले यही मुजेलाई भित्र पसेर तमसित गफगाफ गर्दारी भन्ने जसोलाई मनमा लागेदा छ, तबले समय सकिया थाहै नै हुनु। तमले कार्यक्रमका माध्यमबाट बहुत कुराहरू त राख्या, केही कुराहरू मूल्य देखा शुद्ध चाहनाले शुद्ध छुटाया हुन सक्छौ। ढोका भेटका माध्यमबाट यो कुराहरू राख्दो पाया भए हुन्थ्यो, मलाई सोधिया भइहाल्यो हुन्थ्यो भन्ने के तुम्हारा मनमा लागिरहेछ भने छड्डी बार तम नानी कुराहरू राखिदियो, तैपछि हामी बिदा बारी होला। हजुर सर, मेरो एउटा सानो अनुरोध छ सर, जस्तो हाम्रो डोटी, डडेलधुरा, थाम, बझाङ, बैतडी लगायत जति पनि हाम्रा सुदूरपश्चिम, मध्यपश्चिम, यता कर्णाली प्रदेशतिर जति पनि हाम्रा जिल्लाहरू छन्, त्यहाँका मान्छेले कमसेकम पनि मेला महोत्सव हुँदाखेरि हाम्रा टिपिकल हाम्रा मौलिक देउडा गाउने एउटा सर्जकलाई बढी स्थान दिँदा धेरै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ सर। मैले त्यहाँ यसो विचार गर्दाखेरि सुन्दा हुन्छ राष्ट्रिय कलाकार भन्दा हुन्थेन होइन, त्यही दोहोरी उनीहरूले पनि आफ्नो पश्चिमको निश्चित क्षेत्रको गीत गाएर उनीहरू राष्ट्रिय हुने र त्यहाँको देउडा गाउने र त्यो समाज र त्यहाँको माटोलाई चाहिँ माया गर्ने मान्छे चाहिँ कसरी स्थानीय कलाकारको रूपमा मात्र तिनीहरूको दर्जामा दिएको छ होइन, चाहिँ त्यस्तो एउटा मत भिन्नता चाहिँ नगरून् भन्ने मलाई लाग्छ। भरतजी, यो कुरामा चाहिँ हजुर तमलाई म यी बारेमा जानकारी गरौँ न कि ढोकाभिट कार्यक्रमले लगभग 3 वर्ष पुरा गरेर 3.5 वर्षमा पुगिसकिरहेछ यो कार्यक्रम देखा। तमलाई म जानकारी गरौँ न कि हामीले कलाकारलाई मात्रै नसमेटभएर जसो तमले भने सुदूरपश्चिमका वास्तविक फाग गाउने, सगुना गाउने, धुम्मारी ढुस्का गाउने, ठाडी भाका गाउने मौलिक डाकु भएका तमाम मान्छे हाम्रा गाउँघरमा छन्। हामीले आजसम्म स्थानीय स्तरमा नौचल्या कलाकार, राष्ट्रिय स्तरमा नौचल्या कलाकार, संस्कृतिविद, भाषाविद सबैलाई समेट राख्यौँ। यो जानकारी मैले तमलाई गराएँ। हजुर सर, यो उदाहरणीय काम हो, धेरै धेरै धन्यवाद सर। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। अहिले हाम्रो पछिल्लो दिनहरूमा मिडिया कर्मीहरूलाई धेरै धेरै धन्यवाद छ। हाम्रो
भाषामा यसरी कुराकानी याद पाए यसको लागि म एकदम आभारी छु सर तमप्रति। कार्यक्रम ढोका भिटलाई समय उपलब्ध गराइदिया भरतजी तमलाईले ढोका भिटकीतिर है झिक्की झिक्की धन्यवाद दिए। हजुर धेरै धेरै धन्यवाद सर। अहिलेसम्म मलाई साथ दियो हाम्रा प्राविधिक मित्र बोराजी लगायत हाम्रो 7 स्टार रेडियो लगायत सबै हाम्रा श्रोता दर्शकहरूलाई बहुत बहुत ढोक थियो सर साइनन सरकी। श्रोता सङ्गी आजकी ढोका भिट सुदूरपश्चिमका चर्चित डेवडा गायक र सर्जक भरत भट्टसित गरे। आजको कार्यक्रम तमलाई कसो लाग्यो? जसो लाग्यो त सोही प्रतिक्रिया लेखी पठाया भन्न चाहनौ। हामीलाई प्रतिक्रिया लेखी पठाउने ठेगाना हो कार्यक्रम ढोका भिट परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगाहर्ज पाटन नगरपालिका 8 खोडपे बैतडी। तसरी तमले फोनका माध्यमबाटै सल्लाह सुझाव दिन सक्यौ। तैके लेखा 98 69 83 13 13 का बाटा आएर यो कार्यक्रमलाई यहीले निको बनाउन कि निम्ति हामीले के गद्दो पडलो कसो गद्दो पडलो कसरी हामीले अगाडि टेबर कार्यक्रम निको होलो तै बारेमा तमुनले बताइदियो भने हम तमारा सल्लाह सुझाव अनुसार अगाडि बढ्ने प्रयास गर्ला युले जानकारी गरे। इज्जासम्म कार्यक्रम ढोका भिट सुने साथ दिया तैकी निम्ति तम सबै सङ्गीलाई ढोका भिटकीतिर है झिक्की झिक्की धन्यवाद दिए। तसरी मेरा डाकालाई तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो। र आजका हमारा पाहुना सुदूरपश्चिमका चर्चित डेवडा गायक र सर्जक भरत भट्टका डाकालाईले तमारा घर घरका रेडियो सेटसम्म पुर्याइदियो। पल्ला खण्डका मित्र डम्बर बाबु बोहरालाई झिक्की झिक्की धन्यवाद दिए। कार्यक्रम ढोका भिटलाई सम्झिदियो भीमदत्त क्लोथ हाउसबाट नगरपालिका 6 मैदड बजारका दोकानदारी खेमराज भट्ट दाडी र महेश्वर सामुदायिक वनोपभोक्ता समिति पाटन नगरपालिका 8 खाली डाँडा रिसेडीकी मौजौलाईले झिक्की झिक्की धन्यवाद दिएर आजका हमारा पाहुनाले गाएको बहुत मिठो डेवडा गीत तमारा माझमा छाडेर आजको लेखा भने म कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ तम भने निकिर खाया निकिर सिया निका सुइना हुइजौन लौपै नमस्कार। कर्णाली तुरुका सेतीको बगन्या पानी कर्णाली तुरुका रुन्छ दुरुका गए दिनका कुरा सम्झी मन रुन्छ दुरुका मन रुन्छ दुरुका गए दिनका कुरा सम्झी मन रुन्छ दुरुका। कहिल्यै ड्युटी पुना कहिल्यै ड्युटी मद्रासा कि कहिल्यै ड्युटी पुना सम्झी रुना रुना आँसुले सिरानी भिज्यो सम्झी रुना रुना सम्झी रुना रुना आँसुले सिरानी भिज्यो सम्झी रुना रुना।